अब उपरांत तपाईहरुले मैले चाहिँ हाम्रो हाँसीदुजीलाई भनिसकेको छु यहाँ कुनै पनि किसिमको पम्पलेट ह्यान्डबिलहरु टास्न पाइदैन कसैले टोफलमा भर्ना हुन आउन सीम्याट जीम्याटमा भर्ना हुन आउन कोचिङ क्लासमा भर्ना हुन आउनको निमित्त जुन किसिमले चाहिँ त्यो पम्पलेट टास्ने चलन छ त्यो चाहिँ अब उपरान्त त्यो हुँदैन कसैले त्यो टासिएको देखियो भने उलाई हामी कारबाही गर्छौं यति मात्र होइन कि त्यसमा लेखिएको जुन एउटा सम्पर्क स्थानको व्यवस्थापन गरेको हुन्छ त्यो संस्थालाई पनि हामी एकदमै नराम्रोसँग हामी कारबाही गर्छौं तसर्थ यो यसमा चाहिँ अब उपरान्त व्यापक रूपमा सुधार हुने कुरामा मैले यहाँहरूलाई अनुरोध गरे त्यस्तै हामीले अब उपरान्त यहाँ ब्यानरहरू राख्न पाइँदैन 10+2 मा भर्ना हुनको निमित्त यत्रो यत्रो ब्यानर टाँसिएर सहरको शोभालाई चाहिँ न्यूनीकरण गर्न अब पाइँदैन प्रचार गर्ने हो भने अहिलेको 21औं शताब्दीको प्रचारका माध्यमहरू अवलोकन गर्नुपर्ने हुन्छ त्यसलाई अनुसरण गर्नुपर्ने हुन्छ त्यो भनेपछि टेलिभिजन रेडियो एफएम फेसबुक र अहिलेको जुन एउटा सामाजिक सञ्जाल छ त्यहाँमा त प्रचार प्रसार गर्नुपर्छ त्यो नगरिकन अहिले एकदम कुरूप हुने गरिकन यो ब्यानर टाँस्ने गरेको खण्डमा हामी त्यहाँ पनि एकदमै निर्ममतापूर्वकै हामी कारवाही गर्नको निमित्त हामी लागि पर्छ अहिले चाहिँ हाम्रो यो ज्यादै अशोभनीय तवरले चाहिँ जुन तथा लिङ्ग तवरले आइपिएस प्रोभाइडरहरूले जुन किसिमले चाहिँ तारको एकदमै अव्यवस्थित भइरहेको छ त्यसलाई पनि हामीले सुधार गर्नको निमित्त हामी लागि परिसकेका छौँ तसर्थ यी कामहरूले चाहिँ निरन्तरता पाउने नै छ त्यसमाथि पनि अहिले गएर निश्चित तवरले आजको दिनदेखि हामीले जनचेतना अभिवृद्धि गरेर नगरवासीहरूले चाहिँ कुनै पनि किसिमले महानगरलाई सफा गर्नको निमित्त उहाँहरूको तर्फबाट चाहिँ सहयोग हुनै पर्छ भन्ने कुराको चाहिँ आज एउटा चाहिँ प्रस्थान बिन्दु आजको दिनलाई हामीले लिएका छौँ सबैको सबैभन्दा राम्रो रातोपाटी.com